नमस्कार, म तारा पराजुली। सदा चाहिँ आज पनि म तपाईहरुलाई आफूले गरेका भोगेर अनुभव गरेका विषयहरुमा यहाँहरुले पनि केही कुरा सिक्नुहुनेछ, केही कुरा बुझ्नुहुनेछ भन्ने सोचका साथ आज पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। र आज मैले विषय लिएर आएको छु, भिडियो लिएर आएको छु कि कसरी सफल बन्न सकिन्छ भन्ने विषयमा आफूले गरेका अनुभव र आफ्नो भोगाइबाट सिकेका कुराहरू यहाँसम्म लिएर आएको छु। आशा गरेको छु यहाँहरुले मेरो भिडियो पुरा हेर्नुहुनेछ र पुरा हेरेर तपाईहरुले सायदै भिडियो मन पर्यो भनेदेखि लाइक, कमेन्ट र शेयर गर्नुहोला र यदि मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गरिदिनु होला। र म यहाँहरुमा आज चाहिँ यस्तो विषय छ जुन मान्छे कसरी सफल बन्न सकिन्छ त भन्ने विषयमा आफूले भोगेका र आफू कसरी चाहिँ अघि बढ्ने प्रयास गरिरहेको छु भन्ने विषयमा यहाँहरुलाई छोटो अनुभव लिएर आएको छु। यहाँहरु पुरा भिडियो हेरिदिनु होला र अवश्य नै केही ज्ञानका कुराहरू सिक्नुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। सबभन्दा पहिले ठुलो कुरो तपाईको सोच के छ, सबभन्दा ठुलो कुरो त्यसमा भर पर्छ। आफू सफल बन्नका लागि आफू के सोचेर अघि बढिरहेको छ, आफ्नो सपना के हो, व्हाट इज द योर ड्रिम, तपाईको सपना के हो, तपाईको सपना के हो र त्यो सपना कसरी पूरा गर्ने त्यो तपाईको हातमा भर पर्छ। र तपाईको सपना पूरा भएदेखि तपाईको अवश्य पनि जीवन सफल बन्नेछ। किनभने मान्छेले हरेक जति दुःख कष्ट दिनरात मेहनत गरिरहेको छ त्यो केका लागि गरिरहेको छ, तपाई सुखी सफल र तपाईको सफलता पूरा गर्नका लागि हो, तपाई आफ्नो लक्ष्यमा पुग्नका लागि हो। हरेक दिन नयाँ सोच, नयाँ जोश र नयाँ जाँगरका साथ दिनको सुरुवात गर्नुहोस्। पक्का पनि तपाईको बिहानी दिन नै तपाईको सोच सकारात्मक भयो भने पक्का पनि दिन हर्ष उल्लासका साथ बित्नेछ। र तपाईले सफल हुनका लागि के कुरा गर्नुपर्छ त मैले आफूले के कुरा गरिरहेको यहाँहरुलाई म जानकारी गराउन चाहन्छु। सबभन्दा पहिले भनेको तपाईले रिलेसनशिप बढाउनुहोस्। सबभन्दा ठुलो कुरो तपाई एकदम फ्रेन्डशिप बढाउनुहोस्। तपाई जति धेरै फ्रेन्डशिप बढाउँदै जानुहुन्छ त्यति नै धेरै नयाँ कुराहरू सिक्ने अवसर पाउनुहुन्छ। तपाईले सिकेका कुराहरू, तपाईसँग भएका कुराहरू मैले सिक्ने अवसर पाउँछु र मसँग भएका कुराहरू तपाईहरुले सिक्ने अवसर पाउनुहुन्छ। तपाईले जति धेरै नयाँ साथीहरू बनाउनुभयो, जति धेरै नयाँ साथीहरूसँग कुरा गर्नुभयो, जति धेरै नयाँ साथीहरूबाट आइडिया लिनुभयो भनेदेखि तपाई अगाडि बढ्न सहज हुनेछ। त्यसपछि तपाईले परिवारसँग तपाईको रिलेसनशिप अथवा तपाईको कोअर्डिनेसन कस्तो छ त, तपाईको कस्तो चलिरहेको छ परिवारसँग भन्ने कुरा पनि मुख्य कुरा रहन्छ। तपाईको सोच छ डाक्टर बन्ने, तपाई पढिरहनु भएको छ, तर तपाईलाई डाक्टर बन्ने सपना पूरा गर्ने पढ्न खर्च, हरेक खर्च भनेको तपाईको फ्यामिलीसँग हुन्छ। फ्यामिलीले तपाईको सपना एमलाई कसरी लिइरहेको छ, तपाईको फ्यामिलीसँग चरित्र कस्तो छ अथवा तपाईको फ्यामिलीसँग वातावरण कस्तो छ, त्यसमा पनि ठुलो भूमिका रहन्छ तपाई सफल बन्नका लागि। र तपाई फ्यामिलीसँग एकदम नजिक रहनुहोस्। फ्यामिलीका हरेक कुराहरुमा तपाई साथी बन्नुहोस्। फ्यामिलीमा रहने बुवा मम्मी दाजु भाइ दिदी बहिनी सबै आफ्नो साथीको जसरी कुनै पनि कुरा नलुकाइकन खुलेर बोल्नुहोस्, खुलेर हाँस्नुहोस्। अनि तपाईलाई फ्यामिली ब्याकग्राउन्डले पनि सफल बन्नमा ठुलो हात खेल्दछ। त्यसैगरी तपाईले सफल बन्नका लागि केही न केही कुरामा तपाई व्यस्त रहनुहोस्। तपाई केही नयाँ सृजनात्मक कुरामा व्यस्त रहनुहोस्। तपाई त्यसै टाइम वेस्ट गर्ने म केही गर्न सक्दिन भन्ने भन्दा तपाई एकदम सकारात्मक कुरा, एकदम नयाँ खोजीमा लाग्नुहोस्। अथवा तपाई बुक पढ्नुहोस्। तपाईसँग बुक पढ्ने टाइम छैन, तपाई काम गरिरहनु भएको छ, घरायसी काम, अरू सपनाका कामहरू, आफ्नो एमको कामहरू गर्न पाइरहनु भएको छैन, घरमा घरायसी काम गर्दै हुनुहुन्छ भने तपाईहरुले उपन्यासहरू पनि डाउनलोड गरेर हेडफोनको सहायताले राम्रा उपन्यासहरू, राम्रा बुकहरू, अहिले त विभिन्न वैज्ञानिक साधनको साथसाथै विभिन्न एप्लिकेसनहरू पाइएको छ, त्यहाँ आफूले चाहेका उपन्यासहरू, नोभेलहरू पढ्न पाइन्छ। र त्यसलाई तपाईले हेडफोनको साथमा अथवा हेडसेटको साथबाट तपाईले मजाले ज्ञान लिन सक्नुहुनेछ र तपाई त्यहाँबाट सोच लिनुहुन्छ। मुख्य कुरा अर्को रहेको छ तपाईको भनेको तपाई आफ्नो कुरा सुन्नुहोस्, अर्काका कुरा नसुन्नुहोस्। सबभन्दा ठुलो, यदि तपाईले अर्काका कुरा सुन्न थाल्नु भने तपाईलाई के भन्छ छरछिमेक साथीभाइ इष्टमित्रले भने यसले कहाँ गर्न सक्छ र भनेर तपाईले उहाँहरुका कुरा सुन्नु भने साँच्चै तपाईलाई के फिल आउँछ त भन्दाखेरि ओहो उसले त यसो भनेको थियो, म कहाँ गर्न सक्छु र, तपाईलाई त्यो कन्सेप्ट आउँछ। जब मान्छेको सोचाइ आत्मबल गिर्दै जान्छ तब मान्छे धेरै दुखी बन्छ। दुखी हुन छोडिदिनुहोस्, अरूको कुरा सुन्न आजैबाट छोडिदिनुहोस्, अन्त्य गर्नुहोस्। तपाईले अरूका कुरा सुन्दैन, आफ्नो मनको कुरा सुन्नुहोस् र त्यसलाई आफ्नो परिवार, आफ्नो साथीभाइ, इष्टमित्रसँग कसरी अघि लाने र आफ्नो ड्रिम, आफ्नो सोचाइको प्रति कसरी अघि बढ्ने, उहाँहरुको हौसला लिने, साथ लिने भन्ने कुरा सोच्नुहोस्। त्यसले तपाईलाई ठुलो मद्दत गर्नेछ, भूमिका खेल्नेछ तपाई जीवनमा सफल हुन। र तपाई अरूको नजरमा कहिले कमजोर नहुनुहोस्।
तपाईँलाई अरूले हेर्ने नजर एकदम कमजोर भयो भने तपाईँलाई हेप्नेछन्, होच्याउनेछन्। यदि तपाईँ गर्न सक्दैन भन्नुको कारण उनीहरूको नजरमा तपाईँ कमजोर हुनु हो। तपाईँले आफू जहिले पनि स्ट्रङ भएर देखाउनुहोस्। चाहे मान्छेलाई हुन्छ दुःख सुख अवश्य पनि हुन्छ, किनभने दुःख र सुखको मेल नै जीवन हो जस्तो लाग्छ मलाई। मेरो भोगाइमा कहिले दुःख हुन्छ त कहिले सुख हुन्छ। त्यही भएर दुःख सुख हुँदाखेरि तपाईँ आत्तिनु भन्दा, दुःख हुँदा आत्तिने र सुख हुँदा मात्तिने भन्दा नि दुःख सुखलाई सहजता मिलाएर आफू सचेत भएर अघि बढ्नुहोस्, अवश्य नै सफल हुनेछ। किनभने तपाईँ दुःखी हुँदाखेरि तपाईँले सामाजिक सञ्जाल फेसबुक, इन्स्टाग्राम हरेकतिर तपाईँले दुःखी कुराहरू हाल्नु भएको छ भने तपाईँको साथीभाइले हेर्दाखेरि तपाईँलाई कमजोर देख्नेछन्। आजैबाट तपाईँले आफ्नो सामाजिक सञ्जाल हुँदै अथवा कतै व्यवहारिक रूपमा अथवा सामाजिक रूपमा तपाईँ कमजोर देख्नु भएको छ भने त्यसलाई डिलिट गर्नुहोस्, हटाइदिनुहोस्। आजबाट तपाईँ सकारात्मक सोच लिएर तपाईँ स्ट्रङ भएर अगाडि बढ्नुहोस्। तपाईँलाई साथ दिन, सहयोग गर्न हर कोही तयार हुन्छ, किनभने तपाईँ सचेत हुनुहुन्छ, तपाईँ अब्बल हुनुहुन्छ। तपाईँ पोस्टहरू यस्तो गर्नुहोस्, तपाईँ सामाजिक सञ्जाल युज गर्नुहुन्छ, सामाजिक सञ्जालमा तपाईँ देखाउन चाहनुहुन्छ एकदम सकारात्मक सोच, तपाईँ केही गर्न सक्ने खालको आफ्नो स्ट्याटस राख्नुहोस्, आफ्नो क्षमता देखाइदिनुहोस्। तपाईँलाई साथ सहयोग गर्न मान्छेहरूको ताती लाग्नेछ। तर तपाईँ हेर्दै सुरुमै तपाईँले सामाजिक सञ्जाल समाजमा तपाईँले एकदम नेगेटिभ प्रभाव जाने, कमजोरी हुने खालको पोस्टहरू हाल्नुभयो, स्ट्याटसहरू राख्नुभयो भने तपाईँलाई मान्छेहरूले कमजोर ठान्छन् र तपाईँको साथ सपोर्ट गर्दैन। र के भन्छन् भन्दा यसले कहाँ गर्न सक्छ, हेरौँ न पोस्टै यस्तो गरेको छ, स्ट्याटसै उसको यस्तो छ, उसको ब्याकग्राउन्डै यस्तो छ, कसरी गर्न सक्छ। तपाईँले ब्याकग्राउन्डलाई हेर्नुहोस्। ब्याकग्राउन्ड तपाईँको पक्का इन्स्टल बलियो बनाउनु भने अवश्य सफल हुन तपाईँलाई कसैले रोक्न सक्दैन। तपाईँले आजैबाट विभिन्न सामाजिक सञ्जालमा त्यस्तो कुनै गतिविधिहरू छ जस्तै भने त्यसलाई हटाइदिनुहोस्। कसले के भन्छ भन्दा पनि म के गर्दैछु, म के भनिरहेछु, तपाईँ पहिले गर्नुहोस् र अरूले बोलोस्। के तपाईँ बोलेर मात्र पनि सफल हुँदैन, किनभने जुन कुरा आफूले गरिन्छ, जुन कुरा आफू कन्फिडेन्सका साथ, विश्वासका साथ बोलिन्छ त्यो कुरा गर्नुहोस्। तपाईँ यदि बोल्नु मात्रै हुन्छ, तपाईँले कमिटमेन्ट गर्नुभयो तर त्यसलाई काममा व्यवहारमा उतार्न सक्नु भएन भने अवश्य पनि तपाईँ सफल बन्न सक्नुहुन्छ। तपाईँ जुन कुरा बोल्नुहोस् त्यो कुरा तपाईँ पुरा गर्नुहोस्। तपाईँले बोल्ने कुरा पुरा गर्न सक्ने मात्र बोल्नुहोस्। त्यसो भएपछि तपाईँलाई सबैले साथ दिनेछ। आहो यसो भनेको थियो, फलानाले डक्टर बन्छु भनेको थियो, डक्टर बन्यो। तपाईँलाई साथ दिने मान्छे हो, यसले त बन्यो भने यसले गर्छ भन्ने चरित्र तपाईँले समाजमा बनाउनुपर्छ। त्यो भएर तपाईँ सफल बन्न सक्नुहुन्छ। र हर कोहीलाई शङ्का कहिले नगर्नुहोस्। शङ्का गर्नु बानी छ, कसैलाई शङ्का गर्नुहुन्छ, कसैमाथि तपाईँ शङ्काको नजरले हेर्नुहुन्छ भने त्यो छोडिदिनुहोस्। अरू कस्तो छ, अरूको चरित्र अम्ल्याउनु भन्दा म कस्तो छु भन्ने कुरा मुख्य कुरा रहन्छ। किनभने तपाईँले अरूको चरित्र अम्ल्याउनुभन्दा पहिले आफ्नो चरित्र पनि राम्रो बनाउनु आवश्यक छ। तपाईँले अरूको गल्ती कमी कमजोरी खोज्न सक्नुहुन्छ भने तपाईँ आफूभित्र रहेको गल्ती कमी कमजोरी पनि अवश्य अम्लाउन सक्नुहुन्छ। तपाईँले आफ्नो गल्ती कमी कमजोरी अम्ल्याउन सक्नुहुन्छ भनेदेखि तपाईँ पक्का सफल व्यक्तित्व बन्न सक्नुहुन्छ। साथै तपाईँले अर्को गर्नै पर्ने मुख्य कुरो भनेको जहिले पनि अरूको अगाडि मुस्कुराउने, रिसाउने कहिले। चाहे गौतम बुद्धको भनाइ छ नि, तपाईँको दाहिने गालामा कसैले थप्पड हान्छ भने देब्रे गाला थाप्नुहोस्, फेरि देब्रेमा हान्ने दाहिने थापिदिनुहोस्, ताकि ऊ थप्पड हान्ने मान्छे थाकेर थप्पड हान्न बन्द गरोस्। यसरी तपाईँले अरूले गरेको व्यवहारलाई सकारात्मक तरिकाले लिइदिनु भयो भनेदेखि पक्का पनि ऊ मान्छे झुक्नेछ। तपाईँलाई कसैले झप्पड हानिरहेछ, तपाईँ रिसाउनु भयो, तपाईँको रिसले धेरै असर गर्छ। त्यही भएर तपाईँले रिसलाई पनि कन्ट्रोल गर्नुहोस्, शङ्कालाई कन्ट्रोल गर्नुहोस्, अरूलाई शङ्का गर्न छोडिदिनुहोस्, रिसलाई कन्ट्रोल गर्नुहोस्। र अन्त्यमा म मुख्य कुरो तपाईँहरूलाई भन्न गइरहेको छु, सबभन्दा ठुलो कुरो तपाईँको बोलीले सब मानिसको जीवन परिवर्तन गर्नमा ठुलो भूमिका खेल्ने गर्छ। भनिन्छ मान्छेले बाहिरी चोट सजिलै भुल्न सक्छ, अरूले लागेका कुराहरू, अरूले कुटेका कुराहरू भुल्न सक्छ, थप्पडका कुराहरू भुल्न सक्छ, तर मान्छेले लागेको वचनलाई भुल्न सक्दैन। तपाईँ सफल हुन तपाईँको फ्यामिली, तपाईँको साथीभाइ, इष्टमित्र हर कोहीको हात रहन्छ। यदि तपाईँको बोली नै रुखो छ भने तपाईँको साथमा कोही रहँदैन र तपाईँको फ्यामिली, तपाईँको साथीभाइ, तपाईँको रिलेसनसिपको कोही पनि व्यक्ति तपाईँको साथ सहयोगमा छैन भने तपाईँ सफल बन्न सक्नुहुन्न। त्यसैले तपाईँले बोली यति नरम बनाउनुहोस्, बोलीले तपाईँले यति सहज बनाउनुहोस् कि ताकि अरूले सुन्दाखेरि पनि आहा कस्तो राम्रो बोली बोलेको भएको मान्छे, कस्तो राम्रो सत्कारी मान्छे भनेर तपाईँको साथमा खडा होस्। ताकि तपाईँको बोली नै सुन्दै झर्को लाग्दछ, तपाईँको व्यवहारै त्यस्तो छ भने तपाईँको साथमा कोही पनि हुँदैन। त्यसैले सफल हुनलाई अनिवार्य तपाईँको साथमा हर कोही व्यक्तिको आवश्यकता पर्ने गर्छ। त्यसैले सफल बन्नलाई बोलीले सबभन्दा ठुलो भूमिका खेल्छ।
र त्यसैले मैले अनुभव गरेका विषयहरू यिनै हुन्। बोली, रिलेसनसिप, फ्यामिली ब्याकग्राउन्डदेखि लिएर छरछिमेक अरूले के भन्छ यस्ता कुरा केही नसोचिकन बी पोजिटिभ। तपाईँ जहिले सकारात्मक सोच्नुहोस्, सकारात्मक नजरले हेर्नुहोस् आफूलाई। आफूलाई हेर्ने दृष्टिकोण तपाईँको एकदम राम्रो छ भनेदेखि कसैले पनि तपाईँलाई अघि बढ्नबाट रोक्दैन। बाटो हिँड्दै गर्दा तपाईँलाई ठेस लाग्न सक्छ, तपाईँ हिँड्नु भएको थिएन, तपाईँलाई ठेस लाग्ने थिएन। त्यही भएर तपाईँ प्रयत्न गर्नुहोस्। असफलता नै सफलताको प्रतीक हो भने जस्तै तपाईँ हिँड्नुहोस्, प्रयत्न गर्नुहोस्, तपाईँ अवश्य एक दिन सफल बन्नुहुनेछ। तपाईँ सफल बन्नका लागि तपाईँले परिश्रम गर्नैपर्छ। तपाईँ हरेक कुरामा सफल बन्नुहुन्छ। तपाईँले गर्ने परिश्रम तपाईँको सबभन्दा ठुलो भूमिका हो। तपाईँले अनिवार्य रूपमा परिश्रम गर्नैपर्छ, किनभने सुती कसैलाई खाना भन्ने आवश्यक हुँदैन। सफल पक्का पनि हुँदैन मान्छे। पढ्ने मान्छे नै फेल हुने हो। गीतै छन् नि, हाम्रा गीतहरू भनाइहरू उहिलेका उखानहरू छन् नि, ती उखानहरू एकदमै उहिलेका हाम्रा पुर्खाहरूले एकदमै सोचेर विचार गरेर बनाएको उखानहरू भन्ने मैले अनुभव गरेको छु। किनभने पढ्ने मान्छे फेल हुने हो, जो कि घरमै बस्छ, कि स्कुलै जाँदैन, उसलाई केही पढ्ने बानी नै छैन, उसको कसरी फेल हुन्छ त? जो स्कुल जान्छ, पढ्छ, उही मान्छे फेल हुने हो, होइन त? त्यही भएर तपाईँ पनि प्रयत्न गर्नुहोस्, परिश्रम गर्नुहोस्, एकदमै मेहनत गर्नुहोस्। तपाईँ जहिले पोजिटिभ भएर आफूलाई सकारात्मक सोच लिएर तपाईँ मेहनत गर्नुहोस्। मेहनत गर्ने मान्छे अवश्य पनि सफल हुन्छ। सफल हुनका लागि तपाईँ आफूलाई चिन्नु आवश्यक छ। तपाईँ आत्मविश्वास, तपाईँ सधैँ भन्नुहोस् म सक्षम छु, म केही गर्न सक्छु र मैले एक दिन गर्नु छ। यो सोच लिनुहोस्, अवश्य सफल हुनुहुनेछ। तपाईँलाई सफल हुनबाट कसैले रोक्ने छैन। म पनि आज यिनै कुराहरूलाई फलोअप गर्दै केही मात्रामा अघि बढ्ने प्रयास गरिरहेको छु। म पनि त्यत्रो धेरै सक्षम सफलता भइ नसके पनि पहिलेका दिनहरूमा भन्दा अहिलेको दिनहरूमा मेरो सफलता भइरहेको छ। त्यही भएर एकदम सकारात्मक सोचले बी पोजिटिभ, बी स्ट्रङ, यसरी अघि बढ्नुहोस्, तपाईँ सफल हुनुहुनेछ। आजलाई यति नै। तपाईँहरूलाई मैले भोगेको, मैले अनुभव गरेको मेरो अनुभव तपाईँहरूलाई कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया अवश्य दिनुहोला। मेरो भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला, र ताकि यो यस्ता भिडियोहरू तपाईँले आगामी दिनमा सहजै पाउन सक्नुहुनेछ। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भयो भने सधैँ सुरक्षित रहनुहोस्, घरमा रहनुहोस्। अहिलेको विश्वभरि महामारी कोरोना भाइरस छ, यहाँहरूको दिन शुभ रहोस्, यसबाट सुरक्षित रहनुहोस्। सधैँ सकारात्मक सोच र आत्मबल दौड बनाएर अघि बढ्नुहोस्। सफलता तपाईँको हातमा छ। बी स्ट्रङ, बी पोजिटिभ। Have a good day. Stay home, stay safe. हस्त, नमस्कार।